Hello, my dear children. Welcome to our math class. In this class, we'll solve a question sent by one of the student, dichen Okay. So, your question is class ten, ko chapter circles, butter. Okay. So, question is: A circle is touching the side BC of triangle ABC at P and touching AB and AC produced at Q and R respectively. Okay. यहाँनिर रह के रहेछ भन्दा हाम्रोमा एउटा ट्राइङ्गल एबिसी छ अनि यो ट्राइङ्गलले चाहिँ एउटा सर्कललाई टच गरेको छ साइड बिसीले चाहिँ ओके यहाँ हाम्रो देख्दैछ साइड बिसी अफ ट्राइङ्गल एबिसीले चाहिँ यो सर्कललाई चा, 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 दे चा, चा, पोइन्ट पीमा टच गरेको छ ड्याटमिन्स यो बिसी हाम्रो ट्यान्जेन्ट भइहाल्यो ओके एन्ड अगेन के भनेको छ एबी हाम्रो के भएको छ प्रड्युस भएको छ एबी एन्ड एसी ओके एबी र एसी दुइटै एक्सटेन्ड भएर गएको छ द्याट मिन्स प्रड्युस भएको मतलब यो लाइन चाहिँ हाम्रो एक्सटेन्ड भएको छ अनि एबी एक्सटेन्ड भएर सर्कललाई क्यु पोइन्टमा टच गरेको छ सिमिलरली एसी एक्सटेन्ड भएर सर्कललाई पोइन्ट आरमा टच गरेछ ओके सो यो भयो हाम्रो फिगर क्वेसनमै गिभन छ अनि हामीले चाहिँ प्रुभ गर्नु पऱ्यो वी हेभ टु प्रुभ एक्यु ओके एक्यु इज इक्वल टु हाफ द पेरिमिटर अफ ट्राइङ्गल एबिसी ओके यो हाम्रो ओके okay? यो हामीलाई के गर्नुपर्ने रहेछ भन्दा टु प्रुभ क्वेसनमा चाहिँ हामीलाई भनेको छ टु प्रुभ एक्यु इज इक्वल टु हाफ पेरिमिटर ओके मैले सर्टमा लेखे पेरिमिटर अफ ट्राइङ्गल एबिसी ओके यसलाई मैले सर्टमा लेखिदिएँ पेरिमिटर अफ ट्राइङ्गल एबिसी यो चाहिँ हामीले प्रुभ गर्नु पऱ्यो ओके okay? सो so, त्यसको लागि हामीलाई फर्स्ट के याद हुनु यो पेरिमिटर अफ ट्राइङ्गल एबिसी भनेको चाहिँ के हो ओके पेरिमिटर अफ ट्राइङ्गल ABC यो भनेको चाहिँ हो हाम्रो ट्राइङ्गलको अल द साइड एड गर्नु पऱ्यो ओके द्याट मि यो हुन्छ हाम्रो एबी प्लस बिसी प्लस एसी ओके यो तिनैवटा एड गऱ्यो भने चाहिँ यसलाई चाहिँ भन्छ हाम्रो पेरिमिटर अफ ट्राइङ्गल ओके ट्राइङ्गलको अल साइड एड गरेको सम अफ अल द साइड्स अफ ट्राइङ्गल इज कल्ड पेरिमिटर ओके सो नाउ लेट्स स्टार्ट द सल्युसन ओके प्रुफ प्रुफमा हामीलाई एउटा हामीलाई थ्योरम छ त्यो थ्योरममा हामीलाई के भन्छ भन्दा सिन्स टेन्जेन्ट्स यो थियोमा हामी सबलाई याद हुनु पऱ्यो है सर्कलको सिन्स ट्यान्जेन्ट्स फ्रम द सेम पोइन्ट सिन्स ट्यान्जेन्ट फ्रम दि सेम पोइन्ट आर इक्वल ओके यति सर्टमा लेखिदिइहाले आर इक्वल एउटा सेम पोइन्टबाट बनिएको ट्राङ्गल ट्यान्जेन्ट हाम्रो के हुन्छ जहिले पनि इक्वल हुन्छ त्यही प्रकारले हामी यहाँहरू पोइन्ट ए लुएलआई एबाट हाम्रो दुइटा ट्यान्जेन्ट भयो एक्यु एन्ड एआर ओके सो हाम्रो के हुने रहेछ फ्रम ओके फ्रम एबाट फ्रम पोइन्ट एबाट हाम्रोमा दुईटा टेन्जेन्ट छ द्याट मिन्स एक्यू र एआर यो इक्वल हुन्छ हाम्रो ओके एक्यु इज इक्वल टु एआर यसलाई हामी लेखिदिउँ इक्वेसन वान अहिले हामी युज गर्छ त्यही प्रकारले फ्रम पोइन्ट बी ओके हाम्रोमा छ फ्रम बी बीबाट हाम्रोमा दुईटा टेन्जेन्ट छ बिपी एन्ड बिक्यू ओके यो भयो हाम्रो बिपी इज इक्वल टु बिक्यू यो दुइटा पनि इक्वल भयो यसलाई भयो हाम्रो इक्वेसन टु ओके सो त्यही प्रकारले हाम्रो छ फ्रम पोइन्ट सी ओके पोइन्ट सीबाट हाम्रो दुइटा टेन्जेन्ट भयो सिपी एन्ड सिआर ओके सिपी इज इक्वल टु सिआर यसलाई भनौँ हामी इक्वेसन थ्री ओके अहिले हामी यो युज गर्नुपर्छ न अब हाम्रोमा के छ भन्दाखेरि सिन्स पेरिमिटर अफ ट्राइङ्गल एबिसी इज इक्वल टु यो भनेको चाहिँ हो हाम्रो एबी प्लस बिसी प्लस एसी ओके सो दिस इम्प्लाइ अब यसलाई नै हामी कन्टिन्यू गर्दै जाउँ पेरिमिटर अफ ट्राइङ्गल एबिसी इज इक्वल टु एज इट इज चोडिदिउँ ओके प्लस यहाँनिर हामी देख्दैछ बिसी हाम्रो दुइटा भागमा बाँडेको छ द्याट इज बिपी र सिपी ओके बिसीलाई हामी ब्रेक गरौँ बिसी हुने रहेछ बिपी प्लस सिपी ओके प्लस एसी भइहाल्यो ओके हामीले अहिले के गर्यो हामीले ओन्ली के गरेको छ हामीले यो बिसीलाई चाहिँ ब्रेक गरेर दुईवटा पार्ट्समा लेख्यो ओके यहीँनिर देख्दैछ देख हामी दे बिसीको दुइटा पार्ट्समा लेख्यो अब नेक्स्ट के गरौँ भन्दाखेरि हामीलाई चाहिएको एकयू हो यो फिगरबाट हेऱ्यो भने हामीलाई देख्दैछ दे एकयू भनेको के रहेछ एबी प्लस बिक्यू ओके हाम्रोमा एबी त छँदैछ सो यहाँनिर के आयो भने बिक्यू पनि आयो भने चाहिँ हाम्रो एक्यू बनिन्छ ओके सो अब हामी त्यही एक्यू बनाउनुको लागि ट्राई गरौँ यो भयो हाम्रो पेरिमिटर अफ ट्राइङ्गल एबिसी इज इक्वल टु यो भयो एबी प्लस बिपीको प्लेसमा यहाँ देख्दैछ हामी बि बिपीको प्लेसमा वी क्यान युज या वी क्यान पुट बिक्यू ओके सो यो बिपीको प्लेसमा हामीले पुट गर्नु सक्ने रहेछ बिक्यू त्यही प्रकारले हामीले सिपीको प्लेसमा वी क्यान पुट सिआर ओके यहाँ सिआर पुट गर्यो प्लस एसी ओके यहाँ चाहिँ हामीले के गर्यो अहिले इक्वेसन टू र थ्री युज गर्यो ओके युजिङ टु एन्ड थ्री ओके यो दुइटा हामीले युज गर्यो किन युज गरेछ भन्दा हामीले यहाँ थाहा पाउँदैछ है यो एबी र बिक्यू भयो अब हामीले फिगरमा देख्दैछ दे एबी प्लस बिक्यू हामी हाम्रो के हुन्छ एक्यु ओके यहाँनिर हाम्रो एक्यु बनिन्छ यो त्यही प्रकारले योपट्टिहरू सिआर प्लस दिस वान सिआर प्लस एसी गऱ्यो भने हाम्रो हुन्छ यो एआर ओके okay? so, यो पनि हाम्रो एआर बनियो ओके सो यो दुइटा बनाउनुको लागि हामीले पुट गर्यो न दिस इक्वल टु पेरि पेरिमिटर ओके पेरिमिटर अफ ट्राइङ्गल एबिसी इज इक्वल टु यो भएछ हाम्रो एक्यु प्लस यो भयो हाम्रो एआर ओके न अगेन हामी के सक्छ भन्दा हामीलाई चाहिएको प्रुभ गर्नुपर्नेमा हाम्रो के मात्रै छ एक्यू मात्रै छ यो हामीलाई एआर चाहिएको छैन ओके सो त्यही कारणले अब हामी हेऱ्यौँ इक्वेसन वान इक्वेसन वानमा के छ हाम्रो एक्यु इक्वल टु एआर सो so, यो एआरको प्लेसमा पनि वी क्यान पुट एक्यू यो भयो हाम्रो एक्यू प्लस एक्यू अहिले हामीले के गर्यो युजिङ वान ओके okay? इक्वेसन वान पनि हाम्रो युज भयो ओके अब यति गरेपछि अब हाम्रो हुने रहेछ पेरिमिटर अफ ट्राइङ्गल एबिसी इज इक्वल टु एक्यु प्लस एक्यु इज टु एक्यू ओके सो यसलाई हामी के गरौँ यसलाई अगाडि लेख्छु म ओके टु एक्यु इज इक्वल टु पेरिमिटर अफ ट्राइङ्गल एबिसी ओके सो अब फाइनली हामी के गरौँ भन्दा चाहिँ जुन चाहिँ यो उयो छ टुलाई चाहिँ अब हामी के गर्छ अर्कोपट्टि ट्रान्सपोज गर्छ ओके सो द्याट मिन्स यो हुने रहेछ हाम्रो ए क्यु इज इक्वल टु यो टुलाई यतापट्टि ट्रान्सपोज गर्यो भने यो हुन्छ हाफ अनि हाम्रो छ पेरिमिटर अफ ट्राइङ्गल एबिसी ओके हामीलाई यति नै प्रुभ गर्नु थियो ओके यो भयो हाम्रो प्रुभ ओके आई होप यो जसले पनि क्वेसन पठाएको हो उसले यो कोइसन बुझ्यो होला ओके सो यसरी नै अगर तपाईँहरू कसैलाई पनि केही प्रब्लम छ भने यु क्यान सेन्ड यर क्वेसन्स अर यु क्यान ड्रप योर क्वेसन्स इन द कमेन्ट सेक्सन्स अर यु क्यान डाइरेक्टली सेन्ड मी योर क्वेसन्स अन माई इन्स्टाग्राम एकाउन्ट ओके सो टिल देन किप प्र्याक्टिसिङ एन्ड थ्याङ्क यू भेरी मच